बचो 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 कोरोनाबाट बचो। भेट हुँदा नमस्कार नमस्कार अभिवादन गर्न अभिवादन। घर आउँदा साबुन पानी हात सफा गर्न। मास्क बिना जानुहुन्न बाहिरतिर कतै। भिडबाट सकेसम्म परै बसो सबै। परै बसो सबै। बचो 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 कोरोनाबाट बचो। आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज। आवाज विश्वासको। आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको यो बिहानीको प्रसारण कार्यक्रम कोरोना सेरोफेरो लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला र प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र द्वय करिना पौडेल र वन्दना आचार्यले। र कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोनासँग जोडिएर उठ्ने विभिन्न पाटोको बारेमा छलफल चर्चा अनि तपाईहरुसँग कुराकानी पनि प्रसारण गरिरहेका छौँ। यति बेला कोरोना संक्रमणका कारण मुलुक मात्रै होइन विश्व नै लकडाउनको अवस्थामा, पृथ्वी नै केही देशहरू बाहेक पृथ्वी नै यति बेला लकडाउनको अवस्थामा छ। त्यसै कारणले गर्दा पनि अलिकति यो विषय हामीले निरन्तर उठान गरिरहेका छौँ र यो कार्यक्रम मार्फत पनि हामी यो विषय जानकारी गरिरहेका छौँ। यति बेला समस्याहरूको बारेमा धेरै कुरा भइसकेका छन्, धेरै समस्याहरू छन्, तथापि पनि हामीले यसलाई यो लकडाउनकै अवस्था पालना गर्दै हाम्रो दैनिक काम लगायत खास गरी मुख्य रूपमा कृषि कर्मलाई कसरी गर्न सकिन्छ, अहिले देखिएका कोरोना संक्रमण देखेका ठाउँहरूको तयारी, त्यहाँको अवस्था के छ, त्यहाँ के भइरहेको छ र समग्रमा जिल्लामा सुरक्षाको व्यवस्था, आवत जावतको व्यवस्था के भइरहेको छ भन्ने विषयमा आजको कार्यक्रममा हामी केन्द्रित गरिरहेका छौँ। खास गरी म कार्यक्रमको सुरुवातमा जानकारी गराउँछु कि यति बेला विश्वभर कोरोनाको संक्रमणले संक्रमितहरूको सङ्ख्या 30 लाख नागेको छ। अहिलेसम्मको अवस्थामा 30,64,225 जना मानिस संक्रमणमा परिसकेका छन्। त्यसमध्येबाट 9,22,387 जना मान्छे कोरोना भाइरस कोभिड-19 जाति भएर घर फर्किसकेका छन्। संक्रमण भएर उपचारपछि जाति भइसकेको छ, एउटा सुखद समाचार हो। र त्यसै गरी अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 30,64,225 मध्ये मृत्यु हुनेको सङ्ख्या 2,11,537 जना यति बेला विश्वभरिबाट मृत्यु भइसकेको छन्। सबभन्दा बढी अमेरिकामा मृत्युको र संक्रमणको छ। अमेरिकामा 10,10,356 जना मान्छे संक्रमणमा छन् भने अहिलेसम्म 56,797 जना मान्छेले मृत्युवरण गरिसकेका छन् यही कारणले गर्दा। तथापि अहिले यो मृत्यु अथवा यो संक्रमणको दर विश्वमै घट्दै गएको अवस्था छ। अहिले पनि नगरपालिकामा नयाँ संक्रमण यो 24 घण्टामा नयाँ संक्रमण देखिएको छैन। 24 घण्टामा कसैको मृत्यु पनि भएको छैन। त्यो एउटा सुखद पाटो। त्यसै गरी अन्य देशहरूमा पनि त्यस्तै छ। दोस्रोमा इटाली 26,977 जनाको मृत्यु भइसकेको छ। र हाम्रो नजिकै रहेको हाम्रो छिमेकी, हाम्रो तीनतिर सिमाना जोडेको छिमेकी भारतमा पनि अहिलेसम्म 29,451 जना मानिस
सङ्क्रमणमा परेका छन्, कोरोना सङ्क्रमित भएका छन् र अहिलेसम्म 939 जना मानिसको कोरोना भाइरसकै कारण मृत्यु भएको छ र भारतमा पनि विगत 24 घण्टामा नयाँ सङ्क्रमित फेला परेका छैनन् र नयाँ मृत्यु पनि भएको छैन। त्यसैले गर्दा पनि यो कोरोनाको चपेटा, कोरोनाको सङ्क्रमण बिस्तारै कमजोर हुँदै गएको हो कि भन्ने यो आँकडाबाट बुझ्न सकिन्छ। त्यसैगरी अर्को एउटा पक्ष छ कि न्युजिल्यान्ड, युरोपको एउटा यो न्युजिल्यान्डले चाहिँ आजदेखि लकडाउन खुला गर्ने निर्णय गरेको छ। त्यहाँको प्रधानमन्त्रीले त्यो घोषणा गरिसक्नु भएको छ। न्युजिल्यान्डमा अहिलेसम्म 1472 जना सङ्क्रमित छन्, त्यसमध्ये 19 जनाको मृत्यु भएको छ र न्युजिल्यान्ड सरकारले हिजो के भनेको छ भने अब हाम्रो स्थानीय स्तरमा सङ्क्रमित छैन, स्थानीयबाट स्थानीयमा सङ्क्रमण हुने अवस्था छैन र नयाँ पनि सङ्क्रमित नभएकोले गर्दा बाँकी रहेको जति सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई सुरक्षित उपचार गर्ने र बाँकी रहेको अवस्थामा अब हाम्रो देशमा अब बाहिर सङ्क्रमण छैन भनेर उहाँहरूले घोषणा गरिसकेपछि, विज्ञहरूको सल्लाहमा घोषणा गरिसकेपछि आजदेखि न्युजिल्यान्ड सरकारले यो लकडाउनलाई खुला गर्ने निर्णय गरेको जानकारी गराउँछु। योभन्दा अगाडि नै जानकारी गराएँ कि दक्षिण कोरियाले त चुनावै सम्पन्न गर्यो कोरोनाको लकडाउनकै बिचमा। कोरोनामा लकडाउनै गरेन, एउटा मात्रै त्यस्तो देश जहाँ कोरोना फैलिएर निकै मानिस मरिसक्दा पनि चाहिँ लकडाउन गरेन यो दक्षिण कोरियाले। त्यसैले गर्दा पनि यो एउटा दक्षिण कोरिया लकडाउन मात्रै नगरेको होइन, उसले त चुनावै सम्पन्न गरिदियो। त्यसैले गर्दा पनि 10,752 जना आजसम्म दक्षिण कोरियामा चाहिँ सङ्क्रमित छन् र त्यसमध्येबाट 244 जनाको मृत्यु भइसकेको छ र पछिल्लो 24 घण्टामा एकजना नयाँ मृत्यु भएको छ भने नयाँ सङ्क्रमित 14 जना थपिएका छन्। यो अवस्थामा पनि उसले लकडाउन नगरिकन विश्वका 1 लाख ठाउँमा, सानो देश भए पनि 1 लाख ठाउँमा कोरोनाको PCR टेस्ट गर्न मिल्ने गरी व्यवस्था गरेर हरेक मानिसलाई आफ्नो पाएको पर्ने जुनसुकै ठाउँमा टेस्ट गर्ने र सङ्क्रमित भए सरकारले व्यवस्थापन गर्ने, सङ्क्रमित नभए घरमा आफू सुरक्षित भएर नियमित काम गर्ने भन्ने हिसाबले उसले आफ्नो योजना बनायो र त्यो सफल पनि भयो र चुनाव समेत सम्पन्न गरेको 1 हप्ता अगाडि मात्रै उसले चुनाव पनि आम निर्वाचनै चुनाव गरेर सम्पन्न भएर त्यहाँको अहिलेको सत्तारूढ दलले बहुमत प्राप्त गरेको अवस्था छ। यो अवस्था चाहिँ विश्वको अवस्था छ र हाम्रो नेपालमा अहिलेसम्म 52 जना सङ्क्रमित छन्। पछिल्लो 24 घण्टामा हाम्रो पनि सङ्क्रमण बढेको छैन, मृत्यु अहिलेसम्म नेपालमा कसैको पनि मृत्यु भएको छैन र नेपालको सुखद पक्ष भनेको अहिलेसम्म 52 जना मध्ये 16 जना मानिस निको भएर घर फर्किसक्नु भएको छ र त्यो निरन्तर निको हुने क्रममा छ। कुनै एकदमै गम्भीर खालको प्रकृतिको बिरामी देखिएको छैन कोरोना सङ्क्रमितहरूमा। अहिलेसम्म कुनै एकजनालाई पनि आइसियुमा राख्नु परेको छैन, कुनै एकजनालाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन। त्यही भएर विज्ञहरूले भन्ने गरेका छन् नेपालमा भइरहेको कोरोनाको सङ्क्रमणको अवस्था, उसको चाहिँ सङ्क्रमण कमजोर छ, त्यसैले गर्दा पनि त्यति धेरै आत्तिनुपर्ने स्थिति छैन। तथापि पनि नआत्तिनु र सुरक्षित हुनु फरक कुरा हो। नआत्तिनु भनेको जथाभावी गर्नु होइन, नआत्तिनु भनेको सरकारले भनेका लकडाउनका कुरा पालना नगर्नु होइन, तर नआत्तिकन सचेत भएर सुरक्षित बस्यो भने हामी चाहिँ सुरक्षित छौँ भनेर भन्न सकिने अवस्था अहिलेको अवस्था छ। त्यसैले आज हामीसँग खास गरी कुराकानी हामी झापामा दोस्रो सङ्क्रमित फेला परेको, अस्तिको दिन बेलुका मात्रै फेला परेको यो बारादशी गाउँपालिका वार्ड नम्बर 4 मा जुन फेला परेको एकजना मुस्लिम समुदायका व्यक्तिसँग उहाँको विषयमा त्यो गाउँपालिकाले अहिले के गरिरहेको छ, सङ्क्रमित त देखा परिसक्यो, अब के गर्दैछ, कसरी अगाडि बढ्दैछ भन्ने हिसाबले आज हामीले त्यहाँका गाउँपालिकाका अध्यक्ष खड्ग राजवंशीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। खड्ग राजवंशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। बारादशी गाउँपालिकाका अध्यक्ष खड्ग राजवंशी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कोरोना सङ्क्रमण देखिसक्यो वार्ड नम्बर 4 मा बारादशी गाउँपालिकामा। अब अहिले चाहिँ कसरी त्यो त्यहाँको वरिपरिको क्षेत्रलाई कसरी व्यवस्थापन गर्दै हुन्छ, सुरक्षित कसरी राख्दै हुन्छ अध्यक्षज्यू? त्यहाँको वरिपरि क्षेत्रलाई वार्ड नम्बर 3 को केही भाग, हजुर, र 4 नम्बरको टोटली भाग, 5 नम्बरको केही भाग हजुर हिजोदेखि नै हामीले सिलबन्दी गरेका छौँ। हजुर, र आज 6:30 बजेदेखि हजुर प्रदेशको टोली, सङ्घको टोली, हजुर, जिल्ला स्वास्थ्य कार्यालयका टोली हजुर संयुक्त भएर हजुर हिजो नै एउटा प्लान बनाएर आज हामीले टेस्टहरू गर्ने काम अब केही समय पछाडि सुरु हुन्छ, आजदेखि सुरु हुन्छ। हजुर हजुर। जस्तो यो टेस्ट चाहिँ त्यो स्वाब कलेक्सनै सङ्कलन हुन्छ कि PCR अथवा त्यो RTT हुन्छ, रगतबाट जाँच्ने हुन्छ, कुन टेस्ट? होइन, एउटा त के हो भने नि RTT
त्यसले तपाईँको जुन रिपोर्ट दिनुपर्ने सही रिपोर्ट त्यो सही रिपोर्ट नदिएको अवस्था छन्। हजुर। त्यसकारण अब पिसिआर पनि तपाईँको त्यो जुन मान्छे अहिले सङ्क्रमण छन् हजुर त्यसको पिसिआर पनि हामीले गराएका थियौँ होइन। हजुर। पहिलो उसको त हामीले जम्मा 4 पल्ट चेक गरायौँ। जम्मा 4 पल्ट चेक भयो। पिसिआर गराएका थियौँ। पिसिआर गराउँदाखेरि त्यो रियालबाट चाहिँ तपाईँको ब्लड आयो। हजुर। ब्लड आएको कारणले गर्दाखेरि त्यो तपाईँको कन्फर्म हुन सकेनन्। हजुर। त्यो नभएको कारणले गर्दाखेरि फेरि हामीले 4 दिन पछाडि फेरि पिसिआर गराएर हामीले तपाईँको विराटनगर पठाउने काम गरेका थियौँ। हजुर। गर्दाखेरि तपाईँको पोजिटिभ देखियो। हो पहिला चाहिँ कुराकानी गर्दा गर्दै खड्ग राजवंशीको फोन काटिएको छ। हामी फेरि सम्पर्कमा जानेछौँ। अध्यक्षज्यू कुराकानी गर्दा गर्दै टेलिफोन काटियो। श्रोतालाई जानकारी गरौँ कि यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो 12 गाउँपालिकाका अध्यक्ष खड्ग राजवंशी। उहाँसँग कुराकानी हामी निरन्तर जोडिनेछौँ। टेलिफोन काटिएको छ, हामी उहाँसँग सम्पर्कमा छौँ। सम्पर्क स्थापित हुने बित्तिकै अहिले सम्पर्क सुरु भएको छ। म फेरि उहाँलाई जोड्न अध्यक्षज्यू कुराकानी गर्दा गर्दै फोन काटियो। जस्तो अहिले चाहिँ उहाँको चाहिँ पहिला 2 पल्ट आरडिटी गरिएको भन्ने सुन्नमा आयो, अनि एकपल्ट पिसिआर गरेर त्यसबाट रिपोर्ट नआएर अनि दोस्रो पल्ट पिसिआर गरिएको। हजुर दोस्रो पल्ट हामीले जम्मा उहाँको 4 पल्ट टेस्ट गरायौँ दिनु हैन। हजुर हजुर। आरडिटीबाट त तपाईँको रिजल्ट राम्रो नै छैनन्। हजुर त्यो नेगेटिभ आरडिटीले नेगेटिभ देखाएको नि उहाँलाई। टोटल नेगेटिभ। त्यो पिसिआर पनि हजुर तपाईँको पहिलोपल्ट गर्दाखेरि तपाईँको नेगेटिभ नै फर गरेका डक्टरहरूले पिसिआर पनि। हजुर पिसिआर पनि। तर के भन्नु अलिकता केही शङ्का चाहिँ डक्टरहरूलाई थियो, बुझ्नु भएन। हजुर हजुर। तर उनलाई जानकारी गराउँदाखेरि तपाईँको नेगेटिभ आयो भन्यो। हामीलाई जानकारी गराउँदाखेरि नेगेटिभ आयो। हजुर। अब नेगेटिभ आएपछि हामी पनि खुसी भयौँ, ऊ पनि खुसी भयो, बुझ्नु भएन। हजुर। त्यसकारण आरडिटी चेक आज हुँदैनन्। सबै जति पनि आज चेक हुन्छन् पिसिआर चेक हुन्छ। पिसिआर भनेको स्वाब मात्रै सङ्कलन यहाँ हुन्छ कि यी टेस्ट गर्ने गरी भयो? सङ्कलन। त्यो त सङ्कलन गरेर विराटनगर लगेर टेस्ट गर्नुहुन्छ उहाँहरूले? पिसिआर भनेको नि स्वाब हो। त्यो स्वाब अब कलेक्सन गरेर हाम्रो एम्बुलेन्स रेडी छ। हजुर। त्यसको तपाईँको टाइमको भ्यालु हुन्छ। हजुर हजुर। त्यो टाइमसम्म तपाईँको पुर्याइसक्नुपर्छ र त्यसको परीक्षण यसमा चाहिँ राखिसक्नुपर्छ। अनि अध्यक्ष जस्तो अहिले अब तपाईँको गाउँपालिकामा एउटा सङ्क्रमण देखिसकेपछि त त्यहाँको स्थानीयवासीहरूलाई एउटा खालको डर भयो होला, त्यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ गाउँपालिकाको तर्फबाट, मान्छेलाई आश्वस्त पार्दै हुनुहुन्छ? अब गाउँपालिकाको तर्फबाट के भन्ने अहिले त हामीले त्यहाँ तपाईँको सिलबन्दी नै गरेका छौँ, बुझ्नु भएन? हजुर हजुर। र अब जस्तो अध्यक्ष सिलबन्दी गरेपछि त्यहाँको स्थानीय त्यहाँ बिरामी होला, औषधि खानुपर्ने होला, खाद्यान्नको अभाव हुनसक्छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? त्यसको व्यवस्थापन के हो भने अहिले सिलबन्दी भएको ठाउँमा हजुर हजुर स्वास्थ्य कर्मीको सल्लाह अनुसार 2 दिनसम्म हजुर कुनै पनि त्यहाँ तपाईँको आवत गरिदिन। हजुर कुनै पनि कार्य सञ्चालन नगर्न उहाँहरूले भन्नुभएको छ, बुझ्नु भएन? भनेपछि 2 दिन चुप लागेर बस्ने हो त्यहाँ सिल गरेर? 2 दिन एकदम आफ्नो ठाउँमा चुपाएर बस्ने। हजुर। अब आजदेखि टेस्टहरू सुरु हुन्छ। टेस्ट पनि त्यही क्षेत्रमा हुन्छ होला जहाँ देखियो? जहाँ देखियो उसको चाहिँ प्लान हुन्छ, बुझ्नु भएन? हजुर। हिजो सङ्घको स्वास्थ्य टोली, प्रदेशको स्वास्थ्य टोली र जिल्लाको स्वास्थ्य टोलीले एउटा प्लान बनाइसकेका छन्, बुझ्नु भएन? हजुर। उहाँहरूले प्लान बनाएर त्यही प्लान अनुसार आज स्वाब लिनुपर्ने को व्यक्तिहरू हुन्छ, हजुर, बुझ्नु भएन? हजुर। त्यसको पहिचान पनि उहाँहरूले गरिसक्नु भएको छ। रिपोर्ट हामीले दिइसकेका छौँ। हजुर। त्यो पहिचान अनुसार आज त्यो टेस्टहरू हुन्छन् र त्यो स्वाबहरू पठाउने काम हुन्छन्। जस्तो नि अध्यक्ष अर्को चाहिँ उहाँ जो सङ्क्रमित हुनु उहाँको परिवारको सङ्ख्या कतिजना हो, उहाँहरूसँगै कतिजना बस्नुहुन्थ्यो, उहाँहरूको अवस्था के छ? उहाँको सङ्ख्या चाहिँ बच्चाबच्ची 2 जना अनि उहाँहरू दम्पति 2 जना, जम्मा 4 जना हो। अरू बाँकी परिवार कता हुनुहुन्छ त अहिले, के छ? अरू बाँकी परिवार त अरू पर छन्, उसको काका काकी यता अरू होइन। त्यो घरमा जो बस्नुभयो सङ्क्रमित त अस्पताल जानुभयो, अरू बाँकी परिवार ती घरमै हुनुहुन्छ कि उहाँहरूलाई? अरू बाँकी परिवार घरमै छन्। हजुर भएन? हजुर। आज उहाँहरूको पहिलोपल्ट चाहिँ स्वाब लिने काम हुन्छन्। हजुर। त्यस पछाडि
संक्रमण व्यक्तिको जो नजिकका मान्छेहरू छन्, हजुर, जो हामीले अहिले पहिचान गरेका छौँ, उहाँले जुन हामीलाई पहिचान गराउनु भएको छ, हजुर, हो, हजुर, ती व्यक्तिहरूको आज पहिलोपल्ट हामीले स्वाब लिने काम गर्छौँ। भनेपछि उहाँ जस्तो दिल्लीबाट आएको निकै लामो समय भयो, उहाँहरू कतिजनाको सम्पर्कमा जानुभयो, कोसँग उहाँ घुलमिल हुनुभयो भन्ने कुरा चाहिँ आइसक्यो बाहिर सबै भेला? उहाँ दिल्लीबाट आइसकेपछि हामीलाई जानकारी भयो। हजुर, हामीलाई जानकारी भएपछि उहाँलाई हामीले सम्पर्क गऱ्यौँ। हजुर, सम्पर्क गरिसकेपछि उहाँ भनेको के हो भने उहाँ आफै एउटा कन्सियस व्यक्ति हुनुहुन्छ। हजुर, हजुर, उहाँ पढे लेखेको एउटा टिचर पनि हुनुहुन्छ मदरसाको। ए हजुर, र मुस्लिम धर्मको उहाँ गुरु पनि हुनुहुन्छ। हजुर, हजुर, र उहाँको परिवार पनि अति राम्रो परिवार हो। हजुर, हजुर, रहेको कुरा के भने उहाँ दिल्ली समयबाट फर्किसकेपछि यो कुराहरू बाहिर आइसकेपछि हामीलाई पनि जानकारी भएपछि हामीले उहाँसँग सम्पर्क गऱ्यौँ। हजुर, सम्पर्क गरिसकेपछि उहाँले सत्य जे छ त्यही बताउनु भयो। हजुर, त्यो बताइसकेपछि उहाँले हामीले रिक्वेस्ट गऱ्यौँ तपाईँले क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर भन्यो। हजुर, अनि उहाँले भन्नुभयो ठिकै छ, तपाईँहरूले भन्नुभयो राम्रो पक्ष, मेरै लागि भन्नुभयो, यही समाजको लागि भन्नुभयो, हजुर, म होम क्वारेन्टाइनमा नियमित बसिदिन्छु भनेर भन्नुभयो। हजुर, उहाँ वास्तवमा मैले भनिहालेँ उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, पढे लेखेको सचेत मान्छे हुनुहुन्छ होइन? सचेत मान्छे हुनुहुन्छ। उहाँले होम क्वारेन्टाइनमा बस्नुभयो। त्योभन्दा अगाडि अब हाट बजार त घुम्नुभयो, बुझ्नु भएन? हजुर, तर के भने त्यो हामीले सचेत गराइसकेपछि होम क्वारेन्टाइनमा उहाँले बस्नुभयो। हजुर, बसिसकेपछि 15-16 दिन बसिसकेपछि तपाईँको त्यस पछाडि 14 दिन पछाडि हामीले टेस्टहरू गरायौँ। हजुर, आधी 2पल्ट टेस्ट गरायो, त्यो नेगेटिभ आयो। हजुर, PCR टेस्ट गरायो, नेगेटिभ आयो। हजुर, नेगेटिभ आएपछि हामीलाई रिपोर्ट भयो। हजुर, अब त्यहाँ टेस्ट गराएको ठाउँबाट हामीलाई रिपोर्ट भयो, उहाँको चाहिँ नेगेटिभ आयो। उहाँलाई पनि जानकारी गराए, नेगेटिभ आयो। हजुर, अब नेगेटिभ आइसकेपछि हजुर, घर गाउँ छर छिमेकी उहाँ आफै पनि हजुर कन्फर्म हुनुभयो। अब त्यो 4-5 दिनको पिरियडमा चाहिँ उहाँको हिँडाइ चाहिँ बढी हो। जस्तो कि अब घरबाट 14-2 हप्तासम्म ननिस्किने मान्छे निस्किन मन लाग्छ नि त, निस्किन मन लाग्छ नि त। हजुर, अब उहाँ आफन्तमा जानुभयो, हाट बजार आउनुभयो। अस्ति उहाँकै पहलबाट हजुर वार्ड नम्बर 4 मा हजुर तपाईँको राहत वितरणको कुरा जुन आइरहेको छ नि, हजुर हजुर उहाँले त आफ्नो हातले राहत वितरण गर्ने कुरा आएन, तर उहाँले सिटमा नेम लिस्ट चाहिँ बनाएर सिट दिने काम चाहिँ गर्नुभयो। उहाँले गर्नुभयो। हजुर, उहाँले लेखेर चाहिँ सिट दिने काम गर्नुभयो। तर अब अरू मान्छे पनि साथीभाइ इष्टमित्र सर समाज पनि अब ढुक्क भयो नि त, किनभने उहाँको नेगेटिभ आयो। अब त्यो 4 दिनको पिरियडले गर्दाखेरि जति सम्पर्क हो हजुर सबभन्दा समस्या चाहिँ हामीलाई चाहिँ त्यहाँ भएको छ। भनेपछि त्यो पहिलो PCR को रिपोर्टले नेगेटिभ आएपछि उहाँ बाहिर निक्लिनुभयो, आफ्नो सामाजिक अभियानमा हिँड्नुभयो। दोस्रो पल्ट रिपोर्ट आउँदाखेरि पोजिटिभ आएपछि अलिक समस्या भयो। समस्या अलिकति धेरै नै समस्या आयो नि। 4-5 दिनको समय भयो त्यो होइन? त्यो 4 दिनको जुन नेगेटिभ आएको रिपोर्टबाट जुन 4 दिन पछाडि फेरि 5औं दिन 13 गते जुन स्वाब लिएर हजुर उहाँहरूले पठाउनु, मलाई जानकारी भयो यस्तो यस्तो आयो, त्यहाँ कन्फर्म भएनन्। त्यसमा त्यो रिजल्टमा हामीले शङ्का भयो, फेरि हामीले स्वाब लिने काम गर्छौँ भनेर भन्नुभयो। ल आउनुहोस् न त। फेरि उहाँलाई मैले टेलिफोन गरेपछि उहाँले गाउँपालिकामा नै बोलाएँ। हजुर, गाउँपालिकामा बोलाएर त्यहाँ स्वाब लिने काम भयो। हजुर, उहाँ अलिकति रिसाउनु पनि भयो। मेरो त अस्तिको स्वाब लिँदाखेरि यहाँ रगत पनि आयो, अहिले सुनिरहेको छन्, मैले दबाई खाएँ, तपाईँकै लागि। उहाँले बुझ्नु ठिकै थियो, मेरो लागि हो, अब के गर्नु, अलिअलि कष्ट भोग्नै पर्छ। हजुर, ठिकै छ। अनि उहाँ त्यो दिन स्वाब लिएर गइसकेपछि त्यसको भोलिपल्ट 6 बजे फेरि मलाई टेलिफोन आयो, पोजिटिभ आयो। हजुर, पोजिटिभ आएपछि त अब त्यहाँ मैले सबैलाई जानकारी गराएपछि त सबैको पसिना आउने स्वाभाविकै हो नि। स्वाभाविक हो अहिलेको अवस्थामा। हजुर, अनि त्यो 4 दिनको पिरियडले गर्दाखेरि बढी संक्रमण आउँछ कि भन्ने हामी चाहिँ प्रशिक्षित छौँ। जस्तो अहिले चाहिँ जस्तो अध्यक्षजीको कुरा सुन्दा चाहिँ यो पहिलो र दोस्रो PCR को बिचको समय एउटा जोखिम भयो 4 दिनको, र अर्को चाहिँ यो PCR नै पहिला चाहिँ नेगेटिभ भनेर खबर गरेको भनेपछि यहाँ अलिअलि स्वास्थ्य कर्मी जसले टेस्ट गर्नुभयो त्यो स्वास्थ्य यो जुन परीक्षणप्रति पनि प्रश्न उठ्ने भयो नि त यस्तो भएपछि होइन? होइन, त्यो त क्वेसन एकदम उठे नै भयो त, किनभने पहिलो दिनको नेगेटिभ
हामीले खबर पाइसकेपछि हजुर त्यो ब्लड मिस्टेकको छ भन्ने पछि उहाँहरूले बताउनु भयो। त्यो ब्लड मिस्टेकको थियो भने उहाँहरूले नै कन्फर्म भएको थिएन भने हामीले कन्फर्म गराउने काम किन गर्यो? किन गर्नुभयो? हो हामीले उहाँलाई जुन निगरानीमा राखेका थियो, जुन उहाँ नियमित बस्नुभएको थियो, हजुर अब त्यो त बस्नु भएन नि त। उहाँले किन बस्ने कुरा पनि आएन नि। नेगेटिभ भएपछि किन भित्र बसिरहनु हैन? किन भित्र बसिरहनु? नेगेटिभ भएपछि सर साथीभाइ इष्टमित्र ल है राम्रो है बनायो ल है यस्तो निस्क्यो है स्वाभाविक हो नि त। हजुर हजुर त्यस्तो भएर चाहिँ यो 3-4 दिनको पिरियडले गर्दाखेरि हामीलाई चाहिँ बढी समस्या मैले महसुस गरेको छु। हस् त अध्यक्षज्यू, धेरै धेरै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल त अब यहाँ बारादासीको सम्पूर्ण यो कुराहरू मलाई अभिव्यक्ति गर्ने जुन मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् त हस् त। अहिले कुराकानी गर्दै हुनुहुन्थ्यो बारादशी गाउँपालिका झापाका अध्यक्ष, गाउँपालिकाका अध्यक्ष खड्ग राजवंशी। यो एउटा अहिले अध्यक्षसँग कुरा गरेपछि एउटा गम्भीर प्रश्न खडा भयो कि पिसिआर नै आरडिटीको बारेमा त हामीले पहिल्यैदेखि थाहा पाएका थियौँ कि त्यसको चाहिँ अहिले रिजल्टमा कहिलेकाहीँ समस्या देखेको छ भनेर, तर पिसिआर नै नेगेटिभ आयो भनेर 4 दिन अगाडि खबर गर्ने अनि फेरि 4 दिन पछाडि चाहिँ पोजिटिभ भयो, 5औं दिन चाहिँ पोजिटिभ भयो भनेर भनेपछि चाहिँ त्यो 4 दिन चाहिँ उहाँ अगुवा मान्छे भएको नाताले गर्दा जो सङ्क्रमित हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो 4 दिन चाहिँ अलिअलि गाउँमा रात सातमा अलिअलि व्यवस्थापनमा हिँड्नुभयो, बजार जानुभयो भन्ने कुरा आइरहेछ। यो चाहिँ एउटा सङ्कटको विषय चाहिँ यसले चाहिँ एउटा अलिक त्रास चाहिँ यसले बढाएको भन्ने गाउँपालिकाको अध्यक्षज्यूको कुराबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यही भएर यहाँ चाहिँ पिसिआरको परीक्षण विधि अथवा परीक्षणको त्यहाँ प्राविधिक जनशक्तिको क्षमताको विषयमा पनि यति बेला प्रश्न गर्नुपर्ने स्थिति देखिसक्यो। त्यही भएर यस्तो कुरामा यहीँबाट आह्वान गर्छौँ कि यस्तो कुरामा अत्यन्तै गम्भीर बन्नुहोस्। राज्य पक्ष जुन स्वास्थ्य सेवा जो दिनरात नबनिकन यति बेला जोखिम उठाएर खटिरहनु भएको छ स्वास्थ्य सेवाका जुन स्वास्थ्यकर्मी महानुभावहरू, उहाँहरूले पनि यति बेला सचेत बन्ने बेला भएको छ। यति बेला आम नागरिकको स्वास्थ्यसँग विषय हो, तपाईँको जिम्मेवारी, तपाईँले जुन काम गर्नुभएको छ, तपाईँको यति बेला स्वास्थ्यकर्मीहरू जागिर खाइरहेका छन्, सेवा गरिरहेका छन्। यो प्रति हामी एकदम सल्युट गर्छौँ। यति बेला हामी उहाँहरूसँग एकदम ठुलै एकदम शिर ओछ्याएर उहाँहरूसँग चाहिँ हृदय ओछ्याएर हामीले उहाँहरूलाई सम्मान गर्छौँ। तर पनि कमजोरीप्रति हामी खबरदारी पनि गर्छौँ, किनकि कमजोरीले भोलि ठुलो दुर्घटना पनि ल्याउन सक्छ। त्यस कारणले यतातिर पनि गम्भीर बन्न हामी अनुरोध पनि गर्छौँ। र हामी अर्को एकजनासँग कुराकानी गर्छौँ आज कि हामीसँग जिल्लामा सुरक्षा व्यवस्थाको कुरा, यति बेला लकडाउनको बेला छ, विभिन्न स्थानीय तहहरूले फरक फरक समयमा चाहिँ बजार खोल्ने समय दिएका छन्। त्यति बेला हामी जिल्लाका प्रहरी प्रमुख एसपी प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालासँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ कि यति बेला हामीले विभिन्न माध्यमबाट यति बेला लकडाउनलाई पालना गर्न आह्वान गरिरहेका छौँ, चाहे त्यो रेडियोबाट प्रत्यक्ष रूपमा होस्, चाहे त्यो अनलाइनबाट होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालबाट होस्, वा व्यक्तिगत रूपमा सम्पर्क स्थापित गरेर होस्। यति बेला राज्यले आगामी 25 गतिसम्म नेपाल सरकारले यो लकडाउनलाई जारी राखेको छ। त्यो कारणले गर्दा लकडाउन यति बेला यो एउटा हाम्रो बाँच्ने एउटा ठुलो आधार बनेको छ। यति बेला दूरी नै जीवन हो भन्ने भनाइ यति बेला आइरहेको छ कि हरेक मान्छे बिचको दूरी यति बेला हाम्रो चाहिँ दूरी जुन छ, एकअर्कासँग दूरी राख्ने कुराले अलिकति हामीलाई चाहिँ मद्दत गरिरहेको छ, जीवन रक्षा गरिरहेको छ। यति बेला महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी एकअर्कासँग दूरी राख्दा लामो जीवन बाँच्ने सम्भावना छ, बाँच्न सकिन्छ, कोरोनालाई परास्त गर्न सकिन्छ। त्यही भएर कोरोनालाई जित्नु छ, कोरोनालाई परास्त गर्नु छ र सुरक्षित बस्नु छ, सचेत हुनु छ। हामी यति बेला हामी झापाका प्रहरी प्रमुख एसपी कृष्ण प्रसाद कोइराला सरसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ आज र हामी जिल्लाको सुरक्षाको बारेमा हामी जानकारी गराउँछौँ, उहाँले गराउनुहुन्छ रेडियो मार्फत। हामी यो विषयमा यति बेला कुराकानी हामीसँग सम्पर्कमा स्थापित गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक मित्र करिना पौडेलज्यू, उहाँको सम्पर्क स्थापितमा हुनुहुन्छ। यति बेला हामीसँग सम्पर्कमा आइसक्नु भएको छ झापा जिल्लाका प्रहरी प्रमुख एसपी कृष्ण प्रसाद कोइरालाज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला लकडाउनको लामो समय भइसक्यो, तपाईँहरू फ्रन्टलाइनमा यो लकडाउनलाई पालना गर्न चाहिँ लागिरहनु भएको छ। अहिलेको झापाको अवस्था के हो एसपी सर?
अब अहिलेको अवस्था पनि लकडाउन अब निरन्तरै छ, लकडाउन निरन्तर छ, तर लकडाउनका बिचमा पनि अत्यावश्यक सेवाहरू पनि अब सञ्चालन भइरहेका छन्, गर्नुपर्ने स्थिति पनि छ। हजुर। र अब अहिले पछिल्लो समय कतिपय अब खाद्य उद्योगहरू पनि सञ्चालनको अवस्थामा छन् ती मापदण्ड अनुरूप। हजुर। चिया बगानहरूमा पनि भित्रै बस्ने मजदुरहरू काम गरिरहेको अवस्था छ अहिले पछिल्लो समयमा चाहिँ। र समग्रमा भन्नुपर्दा अब लकडाउन अहिलेसम्म निरन्तर छ, चलिरहेको छ र समय बढ्दै जाँदा अलिकति प्रहरीको पहुँच 24 घण्टा नपुग्ने केही ठाउँहरूमा चाहिँ केही समस्या पनि देखिएका छन्, तर समग्रमा लकडाउनको अवस्था अहिले पालना भएकै छ। जस्तो खास गरी सीमा जोडेको जिल्ला भएका नाताले सीमा पारीबाट पनि फेट्टाफुट्ट मानिसहरू लुकीछिपी नेपाल प्रवेश गर्दै गरेको भारततर्फबाट भन्ने सुन्नमा आएको छ। यो कुरालाई चाहिँ नियन्त्रण गर्न पूर्ण रूपमा सकेको छैन कि के छ अवस्था सर? त्यसो पनि होइन। अब अहिले बोर्डर 144 किलोमिटर खुला सिमानामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका थुप्रै पोस्टहरू करिब तपाईँहरूले अब डिस्टेन्स हेर्ने हो भने कहीँ आवश्यकता अनुसार 1 किलोमिटरदेखि कहीँ 500 मिटरको दूरीमा हाम्रा अस्थायी पोस्टहरू खडा गरिएका छन्। 24 घण्टा प्रतिकूल मौसमका बावजुद पनि सुरक्षाकर्मीहरू परिचालित हुनुहुन्छ। त्यहाँ कुनै ग्याप गरिएको छैन। हामीले कुनै पनि व्यक्तिहरूलाई प्रवेश गर्न दिएका छैनौँ र जाने व्यक्तिहरूलाई पनि हामीले रोकेकै छौँ, दिएका छैनौँ। अब बोर्डर भएको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ 10 गजामा दुवैतर्फका मानिसहरूको चाहिँ आँगन एउटै छ, कतिपय ठाउँमा त्यस्तो पनि छ, जोडिएका चाहिँ घरहरू छन्। अब त्यसो हुँदाखेरि त्यहाँ त्यस्ता ठाउँहरूमा मात्रै समस्या हो, अन्यथा हामीले प्रवेश गर्ने मान्छेहरूलाई अहिलेसम्मको अवस्थामा रोकेकै छौँ। जस्तो किशन सर, यो मुख्य राजमार्गहरूमा चाहिँ यो मोटरसाइकल अथवा अन्य अनावश्यक सवारी साधन पनि अलिक चलेको हो कि बिहान बेलुका भन्ने देखिन्छ। यो चाहिँ के भइरहेछ यसको चाहिँ? अब यसो यो बाहिर पब्लिकहरूले हेर्दाखेरि अनावश्यक हो कि भन्ने जस्तो देखिन्छ अलिकतिले गर्दा, तर हामीले रेकर्ड राखेका छौँ, रजिस्टरै मेन्टेन गरेर कुन के कामको लागि कसरी हिँडेका भन्ने पनि टिपेको छौँ। त्यो हेर्दाखेरि जुन सरकारले सञ्चालन गर्न दिने भनेका प्रकारका अत्यावश्यक सेवाहरू छन्, जस्तो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। अब झापाको हकमा कुरा गर्नुहुन्छ भने अस्पतालहरू बिर्ता मोडमा ठुला अस्पतालहरू छन्। ती अस्पतालका स्वास्थ्य कर्मीहरू एक शिफ्टमा उहाँहरू अस्पताल आउने सङ्ख्या हामीले जुट्दा झन्डै 500-600 को सङ्ख्यामा त त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरू आउनुहुन्छ। कतिपय नजिक छ डेरा, कतिपय टाढाबाट पनि आउनुहुन्छ। त्यस्तै अहिले अब ब्याङ्क वित्तीय संस्था पनि सर्टेन समय मिलाएर केही घन्टा खोलेको अवस्था छ। अब अहिले मल बिउ बिजनहरू विभिन्न ठाउँमा वितरण भएको अवस्था छ। यी सबै कारणहरूले गर्दा खाद्यान्नका गाडीहरू चाहिँ चलिरहेका छन्। अब तरकारीका, दुधका, अब कुखुराका चारो, यी कुराहरूले गर्दा अरूले देख्दा चाहिँ अलिकति अनावश्यक पनि चलेको हो कि भन्ने देखिन्छ। तर त्यस्तोको सङ्ख्या अत्यन्तै न्यून छ। त्यसलाई हामीले नियन्त्रणमा पनि लिएका छौँ। करिब यो लकडाउनको अवधिभरि झन्डै 1000 मोटरसाइकलहरू हामीले नियन्त्रणमा लिएर कारवाही पनि गरेका छौँ। त्यो भएको कारणले गर्दा जति पनि सडकमा देखिन्छन् सबै लकडाउन उल्लङ्घन गरेर चलेका होइनन्। त्यसमा अत्यावश्यक सेवाका साधनहरू पनि छन् र केही बेलकाममा निस्किनेलाई हामीले कारवाही गरिरहेको पनि छौँ। जस्तो समग्रमा भन्दा झापामा लकडाउनको पूर्ण पालना भएको छ भन्दा हुन्छ? हामीले त्यसो भन्नुपर्छ। हवस् त सर, हामीसँग जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई। हुनुहुन्थ्यो झापाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला। झापामा लकडाउन पूर्ण रूपमा पालना भएको छ। खास गरी झापामा अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधन छिटपुट रूपमा चलेको भए पनि तिनलाई कारवाही गरिएको छ। अहिले चाहिँ प्रहरी उपरीक्षक झापाका प्रहरी प्रमुखले भनेअनुसार नै यो लकडाउनको अवधिभर 1000 भन्दा बढी मोटरसाइकल मात्रै कारवाही गरिएको छ र त्यसलाई चाहिँ नियन्त्रणमा लिएको छ भनेर भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि पनि यति बेला झापा तुलनात्मक रूपमा सङ्क्रमण त देखा परिसक्यो, तर पनि तुलनात्मक रूपमा सुरक्षित भएको हामीले महसुस पनि गरेका छौँ। यति बेला सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ। प्रतिकूल मौसमका बावजुद पनि सीमामा उहाँहरूको उपस्थिति बलियो छ। त्यसै गरी स्वास्थ्य कर्मीहरू जसले प्रत्यक्ष रूपमा यो काममा लागिरहनु भएको छ, खास गरी जो सङ्क्रमणको एकदम ठुलो जोखिममा विश्वभरि स्वास्थ्यकर्मी परेको देखिन्छ। त्यसले गर्दा पनि यति बेला स्वास्थ्य कर्मीहरूको मनोबललाई उच्च राख्दै
खास गरी राज्यले, स्थानीय तहहरूले, प्रदेश सरकारले, केन्द्रीय सरकारले उहाँहरूलाई गर्न सक्ने व्यवस्थापन गरिरहेको छ। त्यसैले गर्दा पनि यति बेला हामीले सबैतर्फबाट हामी खास गरी हामी सञ्चारकर्मीहरू पनि निश्चित अवधिमा अलिअलि बाहिर हिँड्नै पर्ने अवस्था छ। हामीले हाम्रो मुभमेन्टलाई एकदमै घटाएका छौँ। हामी अनावश्यक रूपमा हामी बाहिर निक्लिँदैनौँ, तर निक्लिनै पर्ने अवस्था। अहिले मेरो घरबाट म अफिस आउनु पऱ्यो, त्यहाँ त निक्लिनै पऱ्यो। हाम्रो प्राविधिकले घरबाट अफिस आउनु पऱ्यो, त्यहाँ त निक्लिनै पऱ्यो। तर त्योभन्दा बाहेक हामी यो कामहरू गरिरहेका छैनौँ। हाम्रो रिपोर्टिङको स्थलगत रिपोर्टिङ पनि हामीले धेरैभन्दा धेरै घटाएका छौँ। तथापि पनि कहिलेकाहीँ हिँड्नुपर्छ, तर हामी सुरक्षित भएर हिँड्ने प्रयास गरिरहेका छौँ। आज मात्रै हामीलाई केही सुरक्षाका सामग्रीहरू प्राप्त भएका छन्। हाम्रो छात्र संस्था सामुदायिक रेडियो प्रसारक सङ्घ, त्यसको चाहिँ विङ्स CIN सामुदायिक सूचना नेटवर्क, त्यो मार्फत केही स्वास्थ्य सामग्रीहरू हामीले प्राप्त गरेका छौँ। हिजो बेलुका मात्रै हाम्रो रेडियोमा आइपुगेको छ काठमाडौँबाट। हाम्रो रेडियोलाई अर्को जिम्मेवारी छ, हामीले पूर्वका केही सामुदायिक रेडियो कर्मीहरूलाई केही स्वास्थ्य सामग्रीहरू, मास्क, ग्लोभ्स लगायतका सामग्रीहरू हामीसँग आइसकेका छन्। त्यसले गर्दा पनि हामी पनि आफू पनि सुरक्षित भएर यो यति बेला जनतालाई सूचित हुने कुरा, यो सङ्कटको बेलामा सबैभन्दा साथी भनेको यति बेला सूचना नै साथी हुन्छ। यो सूचनाको साथ चाहिँ आम नागरिकलाई सदैव राख्नको लागि, सूचनाको त्यहाँ खालीपन भयो भने, सूचना आउन सकेन, सही सूचना बाहिर ल्याउन सकिएन भने त्यो ठुलो दुर्घटना हुने खतरा बढ्छ। त्यसैले गर्दा यो मानिसहरूमा भ्रम सिर्जना हुन्छ। यति बेला त्यो भ्रमलाई हामीले चिर्नु छ। गलत हल्लाहरू फैलिन्छन्, त्यो गलत हल्लाको पछि नलाग्न हामी सबैलाई अनुरोध पनि गर्छौँ। रेडियो मार्फत त्यो कुरा चिर्नु छ र हामीले यति बेला हाम्रो स्वास्थ्यलाई हामी सुरक्षित भएर आम नागरिक, हाम्रो पहिलो कर्तव्य भनेको हामी सुरक्षित हुने त सधैँ छ, तर हाम्रो पहिलो कर्तव्य भनेको यो सङ्कटको घडीमा, यो विपदको बेलामा सूचना नागरिकसम्म कसरी पुर्याउने, यति बेला भए गरेका कुराहरू के छन्, राज्य के गरिरहेको छ, सङ्क्रमित अवस्थामा के छ भन्ने विषय यति बेला आम नागरिकसम्म पुर्याउनु हाम्रो पहिलो दायित्व हो। त्यसले गर्दाखेरि हामीले त्यो कामलाई हामीले बिर्सँदैनौँ र बिर्सेका छैनौँ। खास गरी रेडियोको साथीको हामी सीमित मान्छे यति बेला काम गरिरहेको छौँ। हामी जम्मा 4 देखि 5 जना मानिसहरू मात्रै यति बेला काम गरिरहेका छौँ। हाम्रो प्राविधिक साथीहरू 2 जना, वन्दनाजी र त्यसै गरी करिनाजी हामीसँग हुनुहुन्छ। त्यसै गरी JR धितालजी, त्यसै गरी हाम्रो चाहिँ बिहानको समाचार पढ्ने भावनाजी लगायतको टिम हामीसँग यति बेला हामी काम गरिरहेका छौँ। अरू हाम्रा जो नियमित हाम्रा कार्यक्रमहरू छन्, बिहान पत्रिका पढ्ने कार्यक्रम हाम्रो यति बेला बन्द छ, किनकि पत्रिका प्रकाशन छैन। हामीले यति बेला हाम्रा अरू कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनौँ, किनकि हाम्रा रेडियोकर्मी साथीहरूलाई आवत जावतमा कठिनाइ छ। भिडभाड नगर्ने भन्ने कुरा, सरकारको कुरा हामीले नियमलाई मान्नु छ। त्यसले गर्दा पनि यो अप्ठ्यारो त छ, तथापि हामीले यो अप्ठ्यारोलाई कुनै अप्ठ्यारो महसुस नगरिकन हामी जनताको, आम नागरिकको सूचना पाउने अधिकारमा हामी निरन्तर लागिरहने हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र हामी यो लकडाउनको बेलामा यति बेला खास गरी स्थानीय सरकारहरूले पहिलो चरणको राहत वितरण गरिसकेका छन् र दोस्रो चरणको राहत वितरणको प्रक्रिया सुरु भएको छैन र कसरी वितरण गर्ने भनेर छलफलहरू चलिरहेको हामीले थाहा पाएका छौँ। त्यसले गर्दाखेरि यति बेला जो राहत नभएका कारण, राहत नपाएर अप्ठ्यारो परिरहेको अथवा पहिलो चरणको राहत सकिसकेको हुनसक्छ अथवा अनेकन हुन सक्छन्, त्यो बेलामा तपाईँहरू अप्ठ्यारो परिस्थितिमा हुनुभएको होला। यो बेला हाम्रो तर्फबाट हामीले तपाईँलाई हाम्रो सूचनाका आधारमा, तपाईँले हामीलाई सूचना दिएका आधारमा गर्न सकिने कुरा, तपाईँलाई सुरक्षित गर्ने कुरा अथवा तपाईँलाई अप्ठ्यारोबाट बाहिर निकाल्ने कुरामा केही सहयोग गर्न हामीले सक्यौँ भने त्यो पनि हामीले चाहिँ आम नागरिकको सेवामा काम गरेको महसुस गर्नेछौँ। यति बेला तपाईँलाई कुनै अप्ठ्यारो समस्यामा पर्नुभएको छ भने हामीलाई भन्न सक्नुहुन्छ। अब पुरा राहत हामीले वितरण गर्न सक्दैनौँ, तपाईँलाई राहत पुर्याउन त सक्दैनौँ, तथापि तपाईँ अरू कुनै माध्यमबाट, तपाईँलाई औषधिको समस्या होला, खाद्यान्नको समस्या होला, अथवा तपाईँलाई अरू कुनै एकदम जरुरी जानकारी चाहिएको होला, त्यो विषयमा हामी तपाईँको कामको कुरामा सहजीकरण गर्न सक्छौँ। यति बेला हाम्रो स्टुडियोको चाहिँ टेलिफोन नम्बर 023 563 029 हामीले खुला गरेका छौँ। यो नम्बरमा तपाईँले फोन गरेर तपाईँले आफ्नो बारेमा तपाईँले जानकारी गराउन सक्नुहुनेछ, तपाईँलाई परेको अप्ठ्यारोको बारेमा तपाईँले भन्न सक्नुहुनेछ। रेडियो मार्फत हामीले गर्न सक्ने सम्म हामीले गर्न पनि सक्छौँ, विगतमा हामीले गरेका छौँ, प्रयास गरेका छौँ। त्यसले गर्दा पनि तपाईँले यति बेला हामीसँग फोन गर्न सक्नुहुनेछ। 023 563 029 हाम्रो स्टुडियोको नम्बर हो र स्टुडियोको नम्बरमा तपाईँले फोन गर्नुभयो भने हामी तपाईँको फोन मार्फत तपाईँको बारेमा हामी जानकारी लिनेछौँ र हामी सम्बन्धित पक्षलाई यो विषयमा जानकारी गराउनेछौँ, घचघच्याउनेछौँ र तपाईँले भोग्नुभएको
अप्ठ्यारो त विश्वलाई यति बेला अप्ठ्यारो परेको छ, धेरै अप्ठ्यारो नमान्ने स्थिति छ। त तपाईँ गर्नै पर्ने कुरामा हामी विशेष ध्यान तपाईँको पुरा हामी राज्यको ध्यान हामी केन्द्रित गर्नेछौँ। तपाईँले फोन गर्न सक्नुहुनेछ 023-563-029। यति बेला हामी एउटा कोरोनाको सङ्गीत प्रस्तुत गर्दैछौँ। यो एउटा साङ्गीतिक विश्राम लिन्छौँ र विश्रामपछि तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ 023-563-029 यो टेलिफोन आएपछि हामी तपाईँसँग जोडिनेछौँ। धन्यवाद। मान्छेले मान्छेलाई प्रकृतिलाई संसारलाई माया गरौँ। Let's love humans, nature and the world. आवाज मिलाऊं, कदम कदम मिलाऊं, महामारीबाट संसार जोगाऊं। आओ माया गरौँ। Break the chain, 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 break the chain। उनीहरू छन् त्यसैले तिमी छौ र त उनीहरूमा आशा छ। You exist because of them, and in you they have hope। आशाको दियोले विश्वास जगाऊं, साथ साथ रहौं, तर सचेत बनौं। मान्छे मान्छे मिलेर मान्छेको बस्ती जोगाऊं। आओ माया गरौँ। Come on, let's love, come on, let's love। Break the chain, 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 break the chain। आओ माया गरौँ। यो साङ्गीतिक विश्रामपछि पुनः स्वागत गर्छु कार्यक्रम कोरोना सेरोफेरोमा। र कोरोना सेरोफेरोमा तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 मेगाहर्जबाट र साथमा छु म ज्ञानेन्द्र निरौला। र यति बेला तपाईँले रेडियो साथीको यो प्रसारणलाई radiosaathi.com बाट पनि सुन्न सक्नुहुनेछ। त्यहाँ हाम्रा समाचारहरू पोस्ट भएका समाचार पढ्न पनि सक्नुहुनेछ त्यो अनलाइनमा। त्यसै गरी रेडियो साथीको आफ्नै एन्ड्रोइड मोबाइल एप्स छ। एन्ड्रोइड मोबाइल एप्स मार्फत पनि यति बेला तपाईँले कार्यक्रम कोरोना सेरोफेरो तपाईँ सुनिरहनु भएको हुन्छ। र त्यसै गरी हाम्रो पात्रो मार्फत पनि तपाईँले रेडियो साथी सर्च गरेर सुन्न सक्नुहुनेछ रेडियो साथीको सबै प्रसारणलाई। र खास गरी केही जानकारी तपाईँलाई दिन्छु कि यति बेला खास गरी मेचीनगर केन्द्रित कुरा गरौँ। मेचीनगर नगरपालिका जो नेपालभरिकै नगरपालिकाहरूमध्ये जनसङ्ख्या र बजेटका हिसाबले सबैभन्दा ठुलो नगरपालिका हो। योभन्दा ठुला नगरपालिका जनसङ्ख्या र बजेटका हिसाबले उपमहानगरपालिकाहरू छन्। केही उपमहानगरपालिकाहरूमा त मेची नगरपालिकाको भन्दा कम बजेट भएको मैले जानकारी पाएको छु। त्यसैले हेर्दा अलिकति जानकारी गरौँ कि मेचीनगरमा पहिलो चरणको राहत वितरण गरेको निकै समय भइसक्यो र त्यो एक हप्ताको लागि वितरण गरेको राहत चाहिँ जम्मा नगरपालिकाले दिएको जानकारी छ। नगरपालिकाको आधिकारिक जानकारी अनुसार यो 7,719 परिवारलाई राहत वितरण गरिएको भनेर मेचीनगर नगरपालिकाले जानकारी दिएको छ। र पहिलो चरणमा राहत वितरण गरिसकेको
यो चैतको अन्तिम सातातिरै यो वितरण गरिसकेको छ र अहिले वैशाखको पनि आज 16 गते हामी कुराकानी गरिरहेका छौँ र एक हप्तालाई दिएको राहतको अवस्थाको बारेमा नगरपालिकाले हिजो मात्रै सम्पूर्ण विवरण सार्वजनिक गरेको छ। 7,719 चाहिँ यति बेला राहत वितरण भएको छ नगरपालिकाको आधिकारिक डाटा अनुसार। त्यसभन्दा बाहेक पनि विभिन्न वडामा विभिन्न संस्थागत रूपमा विभिन्न सहयोगी दाताहरूले वडा कार्यालयले आफैले पहल गरेर पनि केही राहतहरू अतिरिक्त वितरण भएको भन्ने जानकारी छ। त्यसको बारेमा वडा कार्यालयले बिस्तारै जानकारी गराउलान् र यो विषय राहतको विषय निकै पेचिलो पनि बन्यो। तथापि पनि त्यहाँ राहतहरूमा केही कमजोरी पनि भयो भन्ने कुरा पनि आयो र त्यो कारणले गर्दा पनि अलिकति राहत वितरणको कुरालाई व्यवस्थित गर्न नगरपालिकाले थप प्रयासहरू अगाडि बढाएको छ। दोस्रो चरणको राहत वितरण गर्दै गर्दा त्यसलाई व्यवस्थित गर्ने कुरामा नगरपालिका लागेको बुझिएको छ। मेची नगरपालिकाका नगर प्रमुख विमल आचार्यले त्यो विषयमा जानकारी गराउनु भएको छ र खास गरी अहिले नगरपालिकाले एउटा नयाँ अभ्यास गरेको छ कि नगरपालिकाले राहत वितरणको लागि अलिक पारदर्शी सहज बनाउनका लागि जो वास्तविक राहत पाउनै पर्ने परिवार हो त्यसले पाओस् भन्नका लागि वडा कार्यालय मार्फत अनलाइन फारम भराउने व्यवस्था पनि गरेको छ र अनलाइन फारमको चाहिँ मेची नगरपालिकाको जुन आफ्नै वेबसाइट छ त्यो वेबसाइट mechinagaramune.com.gov.np यो नगरपालिकाको चाहिँ आफ्नो वेबसाइट हो। यो वेबसाइट मार्फत त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर त्यहाँ चाहिँ राहतका लागि फारम भर्न सकिन्छ। त्यो सम्बन्धित व्यक्तिले भर्न कति सम्भव हुन्छ त्यो दोस्रो कुरा होला, तर वडा कार्यालयले त्यो चाहिँ भरिदिन सक्ने व्यवस्था गरेको छ र त्यो वडा कार्यालय मार्फत राहतको लागि अनलाइन फारम भरेपछि त्यो चाहिँ राहत चाहिँ नगरपालिकाले वितरण गर्ने कुरा जानकारी हामीलाई प्राप्त भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति नयाँ ढङ्गबाट नगरपालिकाले राहत वितरणलाई व्यवस्थित गर्न लागेको बुझिन्छ। नगरपालिकाको मेची नगर म्युन MECHINAGARMUN.gov.np यो मेची नगरपालिकाको आधिकारिक वेबसाइट हो र यो वेबसाइटमा चाहिँ तपाईँले खोलेपछि त्यसमा चाहिँ एउटा लिङ्क छ। त्यो लिङ्कले चाहिँ यो राहतको लागि फारम भर्न अनलाइन फारम भर्न चाहिँ त्यसले व्यवस्थापन गर्छ। त्यसले गर्दाखेरि पनि त्यो लिङ्क मार्फत पनि वडा कार्यालयहरूले अब अनलाइन रूपमा फारम भर्न सक्छन्। यो फारम भरिसके पछाडि तपाईँले राहतको तपाईँको परिवारको सङ्ख्या लगायतको त्यो त्यहाँ भर्ने विवरण छ। त्यो विवरण भरिसके पछाडि चाहिँ नगरपालिकाले दोस्रो चरणको राहत चाहिँ बाँड्ने वितरण गर्ने त्यसको व्यवस्थापन गर्ने गरी चाहिँ काम गर्ने जानकारी पाएको छ। त्यो बाहेक मेची नगरपालिका भित्र यति बेला मेची उद्योग वाणिज्य सङ्घ जो व्यावसायिक संस्था हो तथापि पनि मेची नगरकै हकमा त्यो नगरपालिका पछाडिको अर्को एउटा जिम्मेवार संस्था हो। त्यसले चाहिँ यति बेला गाउँमा मेची नगरका 15 वटा वाडामा यातायातको व्यवस्थापन गरेर आफ्नो ढङ्गबाट नगरपालिकाको समन्वयमा चाहिँ सुलभ मूल्यको चाहिँ पसल घरमा पुर्याउने व्यवस्था वार्डमा त्यसले चाहिँ सागसब्जीदेखि लिएर खाद्यान्न समेत पुर्याइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि आम नागरिकलाई घरमै बसेर पनि यो कुरालाई पालना गर्न केही सजिलो हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि नगरपालिकाले निरन्तर रूपमा सीमाको नगरपालिका भएर लामो समय सीमा व्यवस्थित गर्नलाई त्यसले चाहिँ काम गर्नु पर्यो, क्वारेन्टाइनको व्यवस्थापनमा काम गर्नु पर्यो भने अहिले नगरपालिकाले अन्य कामहरू पनि अब सुरु गरेको छ। खास गरी अब सङ्क्रमणको खतरा नजिकै आएको कारणले गर्दा यो लकडाउनको विषयमा पनि लकडाउनको अहिले जुन बिहान 6 देखि 8 र दिउँसो 12 देखि 4 को समय जुन छ त्यसमा पनि केही व्यवस्थापन गर्ने केही परिमार्जन गर्ने गरी कार्यपालिकाको निर्णयबाट अगाडि बढ्ने भन्नेमा चाहिँ नगरपालिका पुगेको हामीले जानकारी पाएका छौँ। त्यसले गर्दाखेरि पनि अलिकति यो लकडाउनलाई पूर्ण पालना गर्ने आम नागरिकको पनि दायित्व हो। नगरपालिकाले समय व्यवस्थापन गर्ने त आफ्नो ठाउँमा छँदैछ, तथापि पनि लकडाउनलाई व्यवस्थित गरेर हामीले पालना गर्न सकेनौँ भने भोलि समस्या आउन सक्ने खतरा छ। यो कोरोना जो कोही तपाईँ म जो कोहीलाई जति बेला पनि देखिन सक्ने खतरा छ। त्यसैले गर्दा पनि यो विषयमा हामी सचेत बन्नुपर्छ, सुरक्षित बस्नुपर्छ र कोरोना सङ्क्रमणको नियन्त्रणका लागि राज्यको पहल त छँदैछ। विभिन्न जिम्मेवार निकायहरू व्यक्तिहरू त लागिरहनै भएको छ, तर तपाईँ हामी आम नागरिक जसले रेडियो अहिले सुनिरहनु भएको छ आम नागरिकले पनि
आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्नुहोला। त्यसले गर्दाखेरि राज्यलाई सहयोग गर्न सक्यो भने हामी सुरक्षित बस्ने चाहिँ सकिन्छ। यति बेला तपाईँ रेडियो साथी 98.6 मेगाहर्जको यो विशेष प्रस्तुति बिहान यो विशेष प्रस्तुति हामी तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम कोरोना सेरोफेरो। हामीले भनिसकेका छौँ टेलिफोन तपाईँको लागि खुला छ 023 563 029। यो टेलिफोनमा तपाईँले फोन गरेर तपाईँलाई परेको अप्ठ्यारो तपाईँले भन्न सक्नुहुन्छ। तपाईँलाई अप्ठ्यारो कुनै छ, अहिले तत्कालको लागि समस्या केही परेको छ भने त्यो भन्नुभयो भने हामी त्यसका लागि सहजीकरणको लागि नगरपालिका स्थानीय प्रशासन सँग हामी कुराकानी गर्न सक्छौँ। यो विषयमा हामी छलफल गर्न सक्छौँ र त्यसलाई तपाईँको अप्ठ्यारोलाई सहजीकरण गर्नलाई रेडियोले भूमिका खेल्न सक्छ। र हामी तपाईँले उठाएको विषय हामी जोसँग गएर सम्बन्धित छ त्यो विषयमा हामी कुराकानी गर्छौँ। अनियरमा कुराकानी गर्न सक्छौँ, अफियरमा त्यसको लागि पहल गर्न सक्छौँ। हामीलाई जानकारी भयो भने हामीले त्यो बारेमा जानकारी लिन सक्छौँ, तपाईँलाई त्यसको लागि सहजीकरण गर्न सक्छौँ। त्यसका लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 563 029 मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। तपाईँको यति बेला वरिपरि गाउँघरमा कुनै समस्या छ वरपर पनि तपाईँले देख्नुभएको छ भने त्यो समस्या समाधानका लागि पनि तपाईँको टेलिफोन सार्थक बन्न सक्छ। विगतमा पनि हामीले यो विषयमा टेलिफोन मार्फत पनि धेरै समस्या समाधान गरेका छौँ र यही कोरोनाको बिचमा पनि हामीले केही पहलहरू गरेका छौँ। त्यसले गर्दा केही सहजीकरण अवश्य भएको छ। तथापि पनि रेडियोले सबै थोक गर्न सक्दैन। रेडियोले आफ्नो खास गरी सूचना दिने काममा सूचनालाई शक्तिको रूपमा प्रयोग गर्ने हो र यति बेला सूचना चाहिँ शक्तिको रूपमा साथीको रूपमा साथी हुने अवस्था हो। त्यसैले गर्दा पनि सूचना नपाएका कारणले पनि तपाईँको अप्ठ्यारो परिरहेको हुनसक्छ। त्यसैले त्यो सूचना मात्रै दिँदा पनि तपाईँको अप्ठ्यारोपन तत्कालै समाधान हुनसक्छ, सजिलो हुनसक्छ। त्यसैले गर्दा तपाईँले सूचना महत्त्वपूर्ण कुरा हो। यो विपदको बेलामा सबै कुरा बन्दाबन्दी भएको बेलामा लकडाउन भएको बेलामा तपाईँले सूचना दिँदा पनि केही समस्याहरू सहजै हल हुन्छन् भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा तपाईँले फोन गर्न सक्नुहुनेछ 023 563 029 मा हामीसँग टेलिफोन तपाईँ गर्न सक्नुहुन्छ। हामीसँग धेरै समय छैन, अब हामी 5-7 मिनटको समय मात्रै हामीसँग कार्यक्रमको समय अवधि बाँकी छ। त्यसले गर्दाखेरि पनि हामी तपाईँलाई सहजीकरण गर्नको लागि केही फोनहरू लिन सक्छौँ। 023 563 029 मा तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ र त्यो नम्बरमा गरेको टेलिफोन तपाईँले भन्नुभएको कुरा हामी प्रसारण त गर्ने नै छौँ, सँगसँगै त्यो विषयमा हामी पहल पनि गर्नेछौँ। अहिले तत्काल पनि पहल गर्न सकिन्छ, त्यस बाहेक पनि हामी पहल गर्न सक्छौँ। त्यसैले गर्दा हामी अहिले अर्को एउटा कोरोनासँग सम्बन्धित साङ्गीतिक प्रस्तुति कोरोनासँग सम्बन्धित साङ्गीतिक प्रस्तुति हामी राख्दैछौँ। त्यो दिनजलका लागि तपाईँलाई यो कोरोना सङ्गीत दिँदैछौँ। ओहो ठुलो बाबु न कहिले हो आएको? म आज बिहान आइपुगेछ नि। हेर त जान त ओहो चेन्नई धाउबो छ है। के हुन्थ्यो ज्यान यस्तै हो। म त यो घर त अक्क नबक्क पो पऱ्यो त। खै डोकरम छैन नै आउँदै यस्तो बेलामा त ढोकभेट गर्नुभन्दा 1 मिटर भन्दा टाढै बसिकन नमस्ते छन्बा भन्ने हो क्या। किन छैन नै अहिलेको अवस्था त सबैलाई थाहा छ क्या। अनि के मलाई कोरोना लाग्छ भन्नु ठान्नुभयो तपाईँले? नै मैले त्यस्तो भन्न खोजा होइन बाबु। अब भए पनि आज मात्रै बाहिरबाट आएको मान्छे यसरी गाउँघरमा डुल्दै हिँड्नुभन्दा एकान्तवास गर्ने, आफ्नो छुट्टै व्यवस्था गर्ने, सरसफाई गर्ने, अनि अरूसँग त नछुइने पो गर्ने हो त। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि विशेष ध्यान पुर्याउँ। यदि तपाईँ भारत लगायत अन्य कुनै देशबाट भर्खरै घर फर्किनु भएको छ भने अनिवार्य रूपमा 14 दिनसम्म आफ्नै घरमा भए पनि कसैसँग नछोइएर स्वयं एकान्तवास बस्ने गरौं। स्वयं एकान्तवास बस्नुको सबैभन्दा ठूलो फाइदा भनेको केही गरी तपाईमा कोरोना भाइरसको संक्रमण भएको रहेछ भने परिवारका अन्य सदस्यहरू त्यसबाट जोगिन्छन्। 14 दिनको एकान्तवास, 15 दिनमा परिवार साथ। कोरोना भाइरस विरुद्धको जनचेतनाका लागि रेडियो साथी 98.6 मेगाहर्ज मेचीनगर 6 काकरभिट्टा झापा। यो कोरोनाको ब्रेकपछि हामी तपाईलाई पुनः स्वागत गर्छौं कार्यक्रम कोरोना सेरोफेरोमा। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 मेगाहर्ज र कार्यक्रम प्रस्तुताको रूपमा म छु ज्ञानेन्द्र निरौला
र कोरोनाको बारेमा विविध पक्षको बारेमा तपाईँलाई जानकारी गरिरहेका छौँ। खास गरी बारादशी गाउँपालिकाको अवस्थाको बारेमा यति बेला हामीले त्यहाँका अध्यक्ष गाउँपालिकाको अध्यक्ष खड्ग राजवंशसँग कुराकानी गऱ्यौँ। जिल्लाभरिको सुरक्षाको बारेमा हामीले झापाको प्रहरी प्रमुखसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही श्रोता आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? म बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 बाट तिलक गौतम भन्ने मान्छे हो कि हजुर। तिलक गौतमजी, हजुर कहाँनिर पर्छ यो 4 नम्बर भनेको तपाईँको कहाँ पर्छ? बुद्ध शान्ति गाउँपालिका 4 भनेको चाहिँ यो मङ्गलबारे भन्छ कि मङ्गलबारे, हजुर हजुर यहाँबाट हो। हाम्रो चाहिँ के छ भने अलिक अव्यवस्थित बसोबास हो होइन हजुर। अनि धेरै चाहिँ अब आदिवासी जनजाति भएको कारणले हाम्रोमा चाहिँ अब त्यो वार्डले अहिलेसम्म कुनै सूचनामूलक कार्यक्रम त्यसरी गरेको छैन। अनि यहाँ धेरै अरूभन्दा पनि अब यो रक्सी दोकानहरू धेरै खुलेर मेची नगरपालिका बुद्ध शान्ति गाउँपालिकाको अरू वार्डबाट पनि धेरै खाने मान्छेहरू आएर त्यसरी खान्छन्। अब आफूले भन्यो भने पनि अब आफूलाई नै अब अलिकति नराम्रो अब जनचेतना बिनाको ठाउँ भएकोले अलिक समस्या जस्तो आएको छ। अनि यसको लागि चाहिँ हजुरहरू मार्फत केही पहल हुन्छ कि भनेर नि सर। हवस् त, यो विषय जानकारी भयो। हामी सम्बन्धित वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षसँग यो विषयमा जानकारी गराउँछौँ र यो किन यसो भइरहेको छ यो विषयमा कुराकानी गर्छौँ है त तिलकजी। हवस्, धन्यवाद छ। यति बेला तिलक गौतम हुनुहुन्थ्यो। यो गाउँपालिका बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4बाट यो चाहिँ रक्सी पसल खुला छ, धेरैतिरबाट मान्छेहरू आइरहेका छन्, यो चाहिँ अलिक समस्या भएको छ, भिडभाड बढेको छ भनेर भन्नुभएको थियो। यो विषयमा हामी गाउँपालिकाका अध्यक्षसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। खास गरी यो विषय यो निकै पेचिलो विषय हो। यति बेला भिडभाड गर्नु आफैमा जोखिम छ र यो जोखिमले चाहिँ थप समस्या निम्त्याउन सक्छ। भोलि चाहिँ बढिहाल्यो, सङ्क्रमण फल्यो भने त यसले त निकै ठुलो समस्या ल्याउन सक्छ। त्यो भएर पनि अलिकति यो हामी गाउँपालिकाको अध्यक्ष त्यहाँ रमेश भुजेलसँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। रमेश भुजेल हुनुहुन्छ बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष। उहाँसँग हामी यसको यो विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ कि बुद्ध शान्ति गाउँपालिकामा के भइरहेको छ। यो चाहिँ यो विषय अलिकति पेचिलो विषय। खास गरी रक्सी पसलहरू खुला छन् र तिनले चाहिँ सबैतिरका मान्छेको भिडभाड बढेको छ र यो कारणले गर्दा जोखिम बढ्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति सचेत बन्नुपर्छ। यति बेला समस्या निम्त्याउन सक्छ र यो कारणले गर्दाखेरि समस्यालाई निराकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले गाउँपालिकाको अध्यक्षज्यूसँग कुराकानी गर्ने योजना बनाएका छौँ। हामी सम्पर्क स्थापित गरिरहेका छौँ। यति बेला हामीसँग बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलज्यू सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा। यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 मङ्गलबारेबाट चाहिँ एउटा फोन आयो अहिले हामीलाई यो अनियरमा। अहिले तपाईँ पनि लाइभमा जोडिसक्नु भएको छ र यो रक्सी पसलहरू चाहिँ खुल्ला छ, धेरैतिरबाट मान्छे आएर भिडभाड गर्न थाले भन्ने कुरा आयो। यो कुरालाई कसरी नियन्त्रण गर्ने योजना छ अध्यक्षज्यू? कसले फोन गरेको थियो? त्यहाँबाट चाहिँ तिलक गौतम भन्ने साथीले फोन गर्नुभएको थियो। यो विषयमा अलिक जानकारी हामीलाई अप्ठ्यारो भइसक्यो, यहाँ गाउँमा पनि अब आफैले भर्न पनि गाह्रो हुन्छ भनेर भन्दै हुन्थ्यो अध्यक्षज्यू। उहाँहरूले नखायो भने त के अरे नकिनेर नखायो भने त दोकानमा बिग्दैन थियो। उहाँहरू सबै त्यहाँ खानुहुन्छ, जति गर्दा पनि त्यहाँ हुँदैन। हजुर, अनि हामीले गर्ने के? अब त्यो हामीले त्यहाँ रुँगेर बस्न दिँदैन भनेपछि स्थानीयवासीले सचेत हुनु पर्यो। को नाम भन्दाखेरि भन्नुहुन्न। हजुर, त्यसरी त हुँदैन नि त। कमसे कम भन्नुपर्छ यहाँनिर सर यो हो, हजुर के हो भनेर। अन्तर्गामी त होइन, जाने बित्तिकै थाहा हुँदैन। हजुर हजुर, 10 पुलिस पठाइसक्यो भने त्यहाँदेखि उहाँहरू चाहिँ निक्लिनुहुन्न थियो। हजुर, भनेपछि त्यहाँ स्थानीयवासी सचेत हुनु पर्यो, आफै स्थानीयवासी सचेत हुनु पर्यो। आफू पनि सचेत हुनु पर्यो नि। आफू सचेत हुनु पर्यो। हजुर, जम्मा हामीहरूको चाहिँ 23 जना चाहिँ प्रहरीमा चाहिँ हामीहरूको 12 जना छ, जम्मै लगेर चाहिँ बोर्डरमा राखेको छ प्रहरी। हजुर, प्रहरी छैन। जनताहरू सचेत हुनुपर्ने। उहाँहरू चाहिँ त्यसरी फोन मात्रै गर्नुहुन्छ। अनि गयो भने कहाँनिर हो त भन्दाखेरि अब थाहा त हुँदैन नि हामीलाई। हजुर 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 हजुर, होइन त्यो ठाउँनेरि यहाँनिर भन्नुपर्छ नि त। त्यो फेरि फोन गऱ्यो भने उहाँहरू फोनै उठाइदिनुहुन्छ। ए समस्या छ। गएर कसरी थाहा पाउनु? हाम्रो अन्तर्ज्ञान त होइन। हजुर हजुर हजुर, त्यस्तो भएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ हामीलाई होइन। हामीले चाहिँ अब सशस्त्रलाई पनि हामीले त्यहाँ सशस्त्रको चाहिँ अब टिम ठुलो छ त्यहाँ, 20-25 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले गाउँपालिकाले गाडी व्यवस्था गरिदिएर गाडी दिएका छौँ, तेल हालिदिएका छौँ। त्यसैको लागि हो। उहाँहरू चाहिँ नभनिदिएपछि अब त्यो प्रहरीले पनि यही घर हो, यहाँ हो, सशस्त्रले पनि जान्दैन। हजुर, भनिदिनु त पर्छ कमसेकम। स्थानीयको सहयोग त चाहियो।
चाहियो। यो स्थानीयको सहयोग नगरे हामीलाई पनि अप्ठ्यारो भइसक्यो क्या। प्रहरीलाई हामीले के भन्नु, उहाँ पनि त मान्छे हो होइन, उहाँलाई सबै कुरा थाहा त हुँदैन। हजुर, उहाँहरूले सहयोग गर्नु पर्यो क्या, हामीलाई सहयोग गर्नु पर्यो। यहाँनिर फलानुको घरमा यहाँनिर छ, फलानु छ, उहाँलाई थाहा छ नि स्थानीय, त्यसको नाम पनि थाहा छ बेच्नेको। हजुर, होइन यहाँनिर घर छ भने थाहा छ, त्यो कुरा चाहिँ भनिदिनु क्या। हवस् त हवस् त अध्यक्ष, फोन गर्नुहुन्छ हजुर, यसरी चाहिँ रक्सी बेच्दैछ, अब यो रक्सी जमिन नियन्त्रण नहुँदाखेरि हामीले त अब जाँदाखेरि त त्यो भन्नु पर्यो त फलानले हो भनेर। हजुर, त्यो काम चाहिँ हामीलाई सहयोग भएन क्या। स्थानीयबाट सहयोग हुँदाखेरि चाहिँ हामीले नै प्रहरी पठाउने हो, हामीले त जाने होइन, हामीले उहाँलाई परिचालन गराउने हो। हजुर, परिचालन गर्नलाई चाहिँ हामीले उहाँहरूलाई सशस्त्रलाई चाहिँ हामीले गाडी दिएको छौँ नगरपालिकाको। हजुर, अनि तेल हालिदिएको छौँ, सबै व्यवस्था मिलाइदिएको छौँ उहाँहरूलाई। हजुर, उहाँहरू जानुहुन्छ, उहाँहरूको नम्बर दिएको छौँ हामीले, उहाँहरूलाई फोन गर्नुहोस् न, हामीलाई भन्दा पनि उहाँहरूलाई फोन गर्नुभयो भने हजुर, उहाँहरू तुरुन्तै आउनुहुन्छ, के हुनुहुन्छ, हजुर, नम्बर उहाँकै छ हजुर, भनेको उहाँहरू चाहिँ अब त्यो सहयोग गर्नु खालि दुःख दिने काम मात्रै क्या। उता यता बनाइदिनुहुन्छ अनि हामीलाई पनि अप्ठ्यारो। हवस् त अध्यक्ष, धन्यवाद छ तपाईँ कुराकानीको लागि। हवस् त। उहाँ हुनुहुन्थ्यो बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेल र यति बेला हामीसँग कुराकानी गर्दै हुन्थ्यो। एकदम पेचिलो विषय छ। यति बेला स्थानीय नागरिकको सहयोग भएन भने प्रहरीले मात्रै के गर्न सक्दैन। गाउँपालिका अध्यक्ष, गाउँपालिका मेयर, नगरपालिकाको मेयर, उपमेयर, जनप्रतिनिधिहरूले पनि केही गर्न सक्नुहुन्न। तपाईँको सहयोग त चाहियो। तिलक गौतमजी यति बेला कार्यक्रम सुन्दै हुनुहुन्छ होला। त्यो क्षेत्रका आम नागरिकहरूले, बुद्ध शान्ति गाउँपालिकाका क्षेत्रका आम नागरिकहरूले यति बेला कार्यक्रम सुन्दै हुनुहुन्छ होला। त्यो हाम्रो धेरै रेडियो साथी धेरै सुनिने क्षेत्र पनि पर्छ त्यो। त्यसैले गर्दाखेरि यो तपाईँ आफूहरू पनि सचेत बन्नुपर्छ। यति बेला तपाईँहरू आफू पनि सचेत बन्नुपर्छ। गाउँपालिका अध्यक्षले जे कुरा भन्नुभयो, पटक पटक त्यहाँ प्रहरी पठाएको छ, प्रहरीको जनशक्ति सीमामा धेरै लगेर राखेको छ। त्यहाँ सशस्त्र प्रहरीको क्याम्प छ। पहिला भुटानी शरणार्थी भएको क्षेत्रमा यति बेला सशस्त्र प्रहरीको क्याम्प छ। त्यहाँ प्रहरी निरीक्षक अधिकृत लेभलको कमान्डमा त्यहाँ चाहिँ प्रहरीको टोली, सशस्त्र प्रहरीको टोली खटिएको छ। त्यहाँ पनि तपाईँहरूले स्थानीय रूपमा उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ। त्यहाँको उहाँहरूको त्यो नम्बर प्राप्त गरेर पनि तपाईँहरूले फोन गरेर उहाँलाई सुनाउन सक्नुहुन्छ। त्यसैले गर्दा यो विषय त पेचिलो विषय हो। भिडभाड गर्नुहुन्न, रक्सी पसलहरू खोल्नुहुन्न भन्ने कुरा त आफैमा एकदम जोखिमपूर्ण कुरा हो। त्यो गर्नै हुँदैन, त्यो नगर्ने कुरा हो त्यो। त्यसैले गर्दाखेरि यो जोखिमबाट बच्नको लागि यति बेला स्थानीय नागरिकहरूले पनि स्थानीय तहहरूलाई सहयोग गर्न जरुरी छ। यो गाउँपालिकाको अध्यक्ष कुरा सुन्नुभयो, उहाँले सिधा कुरा गर्नुभयो कि स्थानीय तहहरूले पहिला फोन गर्छन् अनि कहाँ हो भन्दाखेरि भन्दैनन्, अब कसरी थाहा पाउने भनेर भन्नुभयो। त्यो वास्तवमा त्यो सही पनि हो। हामी कार्यक्रमलाई निरन्तरता भोलि पनि निरन्तरता दिन्छौँ। आज हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हाम्रो स्टुडियो घडीमा 9 बजिसकेको छ। कार्यक्रम कोरोना सेरोफेरोको समय समाप्त भएको छ र तपाईँ सम्पूर्णलाई यति बेला यो कार्यक्रम कोरोना सेरोफेरोबाट बिदा माग्छु। खास गरी रेडियो सुनेर फोन सुनिदिनु हुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिन्छु। हाम्रो टेलिफोन सम्पर्कमा आउनुहुने बारादशी गाउँपालिकाका अध्यक्ष खड्ग राजवंशी, त्यसै गरी झापाका प्रहरी प्रमुख एसपी कृष्ण कोइराला, त्यसै गरी बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेल लगायतलाई धन्यवाद दिँदै टेलिफोन गर्नुहुने तिलक गौतमलाई पनि धन्यवाद भन्दै प्राविधिक मित्रहरू करिना पौडेल र वन्दना आचार्यसहित म ज्ञानेन्द्र निरौला कार्यक्रम कोरोना सेरोफेरोबाट बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्। साबुन पानीले हात मिची धुनुहोस्, सुरक्षित बस्नुहोस्, सचेत बन्नुहोस्। धन्यवाद। वन क्षेत्र प्रवेश गर्न बन्देज गरिएको बारे डिभिजन वन कार्यालय झापाको